दिध्यांत मूवीज क्रिएशन प्राइवेट लिमिटेड। हेलो संजय, कहाँ हो तिमी? यति रात भइसक्यो, नआउने भाइ? म जान्छु। पारु नरिसाउ न, सुन न, आउनै लागेको। ट्राफिकले बाइक समातेर बोर गरेको छ यार। के गर्नु के गर्नु, तनाव भइसक्यो। बोबो धेरै बाना नबनाउ तिमी। त्यस्तो हैन, नआउने भए मलाई यति रातिमा किन बोलाएको? बेबी त्यस्तो हैन के, कुरा बुझ न। बिल्बु घरमै भुलेछु, मापसे गरेकोले बाइक नै ल्याउन दिएको छैन यार। म के गर्ने, बरु तिमी ट्याक्सी चढेर आऊ न, त्यसको पेमेन्ट म गर्दिउँला। भोको पर्दैन, हत्तरीका मेरै गल्ती हो। त्यस्तो त्यस्तो तिम्रो भरोसा गरेर यति सालमा म घरबाट बाहिर निस्किएँ, अब म घर फर्किन्छु। साला आफूलाई के सोच्छ? रोक्नुस्। कहाँ पुग्नु पर्ने हो म्याम? लामाटारसम्म जानुहुन्छ? त्यति टाढा, यति रात परिसक्यो, अफ रुट छ, भाडा चाहिँ अलि बढी लाग्छ नि है। तपाईँ जाने कि नजानी? जान त जाने हो। जाम न त नि, भाडाको के कुरा भयो, दिमाग खराब भएको बेलामा। ल जाम। अनि मिसको घर चाहिँ लामाटार नै पर्यो कि? हो। अनि यतिखेर कहाँबाट आउनुभयो त? बोयफ्रेन्डलाई भेट्न गएको, मुलाले धोका दियो। ओहो, तनावै भएछ नि, किन आउँदै आएन? मापासीमा ट्राफिकले समय हेरे। ए, यतिखेर घरमा जाँदा घरमा कसैले केही भन्दैनन्? घरमा कोही त हुनुहुन्न, कसले के भन्छ र? धेरै तनाव नलिनु, कहिले कहीँ यस्तो भइहाल्छ नि। टेन्सन त भइहाल्छ नि, उतै बस्ने भनेर आएको, यति राति फर्किन परेपछि। हत्तेरिका, मुडै खराब गर्दैछ नि। कमसेकम गर्लफ्रेन्ड आउँछ भनेर थाहा पाएपछि मापासी नगरे भए हुन्थ्यो नि। त्यस्तो कहाँ बुझ्छन् र, नपाउन्जेल पो के नै गरौँला भन्छन्, पाएपछि यस्तै त हो नि केटा मान्छेको जात। सबै केटा त्यस्तै हुँदैन हो म्याम, कोहीलाई कस्तो कसैलाई सस्तो। खै मलाई त सबै केटा मान्छे उस्तै उस्तै लाग्छ। ल अब आइपुगेछ, ऊ यता साइड लाएर रोक्नुहोस् त। ए हस्। आउनु न मेरो घरमा, चिया खाएर जानु होला। होइन भो, यति राति के दुःख दिनु, म जान्छु। तपाईँले मेरो लागि यति टाढा दुःख पाउनुभयो, एक कप चिया बनाउन मलाई के को दुःख। घरमा एक्लै छु भन्छे, चिया खान जाउँ पनि भन्छे, तातो चिया त खानै पर्ला जस्तो छ। के सोच्नु भएको? केही होइन, आउनुहोस् न, एकैछिन त हो नि, पैसा पनि अलिक नपुग्दो रहेछ, घरैबाट दिउँला। ए ठिकै छ, जाम न त। ल आउनुहोस्।
आउनुस् आउनुस्, अलिकति हिँडेर जानुपर्छ। हुन्छ। बाटो अलिक चिप्लो छ, बिस्तारै आउनुहोस् है। हस्। ए ओह, मै पो झन्दै लडेको। साँच्चै बाटो चिप्लो रहेछ। उतै हो घर। ए ल आउनुहोस्, भित्रै आउनुहोस् न। बस्नुहोस् न, बस्नु न, बस्नु। हुन्छ। चिया लिनुहुन्छ कि कफी? जे भए नि चल्छ। जे पनि चलाउन मायर हुनुहुन्छ कि क्या हो? त्यस्तो त होइन। कस्तो त, हल्का प्याक चल्छ कि नै? चल्न त चल्छ, कहिले काहीँ। त्यसो भए चिसो चिसो मौसमलाई तातो बनाऊ कि? होइन, अहिले नलिउँ होला। हजुर लिनु भए लिनुहोस् न। सालेले मुरै खराब गरिदियो नि। लिने भए लिऊ न त हल्का हल्का, एक्लै त मजै आउँदैन। यसै पनि म यहाँ एक्लै बस्ने हो, त्यस्तो डर मान्नु पर्दैन। हुन त हो, म पनि अहिले जाने बेला मापसिन पर्ने हो कि। हे, 12 बजिसक्यो, कहाँ मापसीमा पर्नु? लिऊ न है हल्का हल्का। लिने भए लिऊ न त, तर एक प्याक मात्र है। फेरि मेरो ट्याक्सी बाटोमा छ, केही हुने हो कि? टेन्सन नगर्नु न, रातभरि त्यहीँ राखे नि केही हुँदैन। ए हो र, म लुगा चेन्ज गर्छु, यता नहेर्नु ल। हुन्छ। भइसक्यो, हेर्नु त भएन नि। छैन छैन। ल म लिएर आउँछु है। ल कस्तो छ त सर, मजा आयो? यति राम्री मान्छेले दिएपछि मजा किन नआउनु? माल गजबको छ।
कत्तिको ततायो त प्याकले रन्नकै तताए नि। फेरि धेरै तात्यो भने ज्यान स्विमिङ खेल्न मन लाग्ला नि। मन त लागिसक्यो नि। यु आर सो ब्युटिफुल गर्ल। हे भगवान्, मेरो ट्याक्सी खोइ। हेलो हेलो, के छ मेरो ह्यान्डसम सर, होसमा आउनु भयो नि। तिमीले भन्न खोजे के मेरो ट्याक्सी खोइ? तिमीले मलाई ब्ल्याकमेल गर्न खोजेको? मेरो ट्याक्सी यहाँले होइन भने पुलिस केस गर्छु। अब पुलिसलाई खबर त म गर्छु। राति राति मेरो रुममा आएर इज्जत लुट्न खोजेको भनेर सबुत भिडियो सहित छ मसँग। हैन हैन, त्यसो चाहिँ नगर। त्यसो भए 5 लाख लिएर आउने अनि ट्याक्सी निलानी, त्यसपछि